यो भिडियो तपाईँ हामी जस्तो सोशल मिडिया युजर्सहरूको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। अहिलेको समयमा आइडी ह्याकिङ नै एक ठुलो समस्या बनिरहेको छ। यदि तपाईँको फेसबुक एकाउन्ट ह्याक भयो भने कतिको नकारात्मक असर पर्छ भन्ने कुरा तपाईँको आइडी ह्याक भएपछि नै थाहा हुन्छ। आइडी ह्याकिङ हुनुभन्दा पहिले हामीले 2-3 वटा सेक्युरिटीहरूलाई स्ट्रङ बनाउनु पर्ने हुन्छ, जसको बारेमा आजको भिडियोमा विस्तृत रूपमा व्याख्या गर्नेछु। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गरेर अन्तिमसम्म हेर्नुहोला। सो लेट्स गेट स्टार्टेड। 2FA जसको फुल फर्म 2 फ्याक्टर अथेन्टिकेटर हो। यसको बारेमा त तपाईँहरूले सुन्नुभएकै होला सायद। यदि छैन भने आजको यस भिडियोमा भन्नेछु। 2FA भनेको 2 कारक प्रमाणीकरण हो। यो एक पहिचान र पहुँच व्यवस्थापन विधि हो जसलाई स्रोत र डेटा पहुँच गर्न 2 प्रकारको पहिचान चाहिन्छ। जस्तै इक्जाम्पलको लागि यदि तपाईँको फेसबुक एकाउन्ट लगइन गर्नु छ भने सुरुमा तपाईँको आइडी पासवर्ड हाल्नुपर्छ। यदि तपाईँको आइडी पासवर्ड करेक्ट छ भने लगइन हुन्छ र तपाईँको आइडी पासवर्ड अरूलाई थाहा भयो भने पनि इजिली लगइन गर्न सक्छन्। यदि तपाईँले आफ्नो फेसबुक एकाउन्टमा 2 फ्याक्टर अथेन्टिकेटर एप इनेबल गर्नुभएको छ भने आइडी पासवर्ड अरूलाई थाहा भए पनि लगइन गर्दा एक्स्ट्रा लगइन कोड हालेर मात्रै लगइन गर्न सक्छौँ। जुन कोड हामीले अथेन्टिकेसन सफ्टवेयरबाट कपी गर्न सक्छौँ र फेसबुकमा पेस्ट गरेर लगइन गर्न सक्छौँ। त्यसैले तपाईँहरूले पनि आफ्नो आइडीमा 2 फ्याक्टर अथेन्टिकेटर इनेबल गर्नुहोला। इनेबल गर्नको लागि फेसबुक ओपन गर्नुहोस् र सेटिङमा गएर पासवर्ड एन्ड सेक्युरिटीमा गएर तपाईहरूले युज 2 फ्याक्टर अथेन्टिकेसनमा क्लिक गरेर अथेन्टिकेसन एप युज गर्न सक्नुहुनेछ। यहाँ धेरै किसिमको अथेन्टिकेसन एपहरू छन्, जस्तै गुगल अथेन्टिकेटर, डुओ मोबाइल, माइक्रोसफ्ट अथेन्टिकेटर जस्ता एपहरू युज गर्न सक्छौँ। म चाहिँ तपाईँहरूलाई गुगल अथेन्टिकेटर एप युज गर्न रिकमेन्ड गर्छु। एप प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। र अन्तिममा के भन्न चाहन्छु भने तपाईँको आइडीमा एक्सेस पाउन अथेन्टिकेटर एप डिलिट नगर्नुहोला। यदि अथेन्टिकेटर एप डिलिट गर्नुभयो भने आइडी लगइन गर्न सकिँदैन। यदि फेसबुक अर गुगल आइडी सम्बन्धी केही समस्याहरू छन् भने मेरो फेसबुक पेजमा म्यासेज गर्नुहोला। तपाईँहरूको समस्याको समाधान गर्न कोसिस गर्नेछु भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। केही सोध्न मन लागेको कुराहरू छन् भने सोध्न सक्नुहुनेछ कमेन्ट मार्फत। सो बाई बाई, सी यू इन द नेक्स्ट भिडियो गाइज। जय नेपाल।